नमस्कार भाइ बहिनीहरू आरामै हुनुहुन्छ? म पनि आरामै छु। आज हामी कक्षा 6 को सामाजिक अध्ययन र जनसङ्ख्या शिक्षा विषय अन्तर्गत इकाइ 2 को पाठ 5 मा रहेको हाम्रा धार्मिक सम्पदाहरू विषय शीर्षकमा रहेर भाइ बहिनीहरूसँग केही कुराहरू गर्नेछौँ। अब हामी पाठ सुरु गर्दैछौँ र भाइ बहिनीहरू आफूलाई चाहिने किताब, कापी, पेन्सिल, पेन लगायतका कुराहरू लिएर पढ्नका लागि तयार हुनुहुन्छ, मलाई विश्वास छ। अब हामी हाम्रा धार्मिक सम्पदाहरू भनेको के रहेछ, के कस्ता सम्पदाहरूलाई हामीले सम्पदा भन्दा रहेछौँ, हाम्रा वरिपरि त्यस्ता सम्पदाहरू रहेका छन् कि छैनन् होला भन्ने कुराहरू हेरौँ है त एकछिन। अब चाडपर्व हामीले मनाउँदै गर्दा ती चाडपर्व मनाउनका लागि विभिन्न धर्म, फरक फरक धर्म मान्ने मानिसहरूको अलग अलग चाडपर्व हुन्छ। कुनै चाडपर्व हामी घरमै बसेर मनाउँछौँ भने कुनै चाहिँ धार्मिक स्थलमा गएर मनाउनु पर्छ। हिन्दू धर्म मान्ने मानिसहरू मन्दिरमा गएर पूजा गर्छन्, कतिपय चाडपर्व मनाउँदा उनीहरू मन्दिरमा जान्छन्। त्यस्तै क्रिस्चियनहरू चर्चमा जान्छन्, मुस्लिमहरू उनीहरूको आफ्नो धार्मिक स्थल मस्जिदमा जान्छन्, बौद्ध धर्म मान्ने मानिसहरू आफ्नो बौद्ध गुम्बा, चैत्य, महाविहार आदिमा गएर प्रार्थना गर्छन्, पूजा गर्छन्। यसरी विभिन्न धर्म संस्कृतिसँग सम्बन्धित रहेका विभिन्न सम्पदाहरू हाम्रो देशमा मात्र होइन सबै विश्वभरि रहेका छन्। आज चाहिँ हामीले हाम्रो देशमा रहेका केही धार्मिक सम्पदाहरूको पहिचान गर्नेछौँ, चिन्नेछौँ र तिनीहरूलाई हामीले के कसरी संरक्षण गर्न सक्छौँ भन्ने कुरा पनि हामीले जान्नेछौँ। सबैभन्दा पहिला भाइ बहिनीहरूलाई मैले धर्मको कुरा गर्न मन पर्यो। मलाई अहिले मैले भाइ बहिनीहरूलाई धर्म सम्बन्धी कुराहरू गरेर धार्मिक सम्पदाको विषयमा हामी छलफल गर्छौँ है त। सबैभन्दा पहिला धर्मको कुरा गरौँ। धर्म भनेको हामीले परम्परादेखि मान्दै आएको अथवा हामीले कुनै न कुनै संस्कारसँग जोडेर, हामीले मान्ने संस्कार परम्परासँग जोडेर मान्ने कुनै पनि विश्वास हो। हाम्रो देशमा पनि विभिन्न धर्म मान्ने मानिसहरू हुनुहुन्छ। अब ती धर्म मान्ने मानिसहरू, विभिन्न धर्म मान्ने मानिसहरूको कस्तो कस्तो चाडबाडहरू उहाँहरूले मान्नुहुन्छ, त्यस्तै के कस्तो पोसाक लगाउनुहुन्छ, उहाँहरूका विशेषताहरू के हुन् भन्ने विषयमा अब हामी स्क्रिनमा हेरौँ। यो भाइ बहिनीहरूलाई मैले एउटा फोटो देखाएँ। यो चित्रमा भाइ बहिनीहरूले चिन्न पर्ने हुन्छ यो कुन धर्मसँग सम्बन्धित चित्र हो र भाइ बहिनीहरूले देखे अनुसार यो चित्रमा के भइरहेको छ। भाइ बहिनीहरू विचार गर्दै गर्नुहोस्। म अर्को चित्र देखाउँछु है। यो दोस्रो चित्र चाहिँ सङ्केत चित्र हो। यो तेस्रो चित्र छ। यो त एउटा मन्दिरको चित्र जस्तो देखियो। अब यी सबै चित्रहरू हिन्दू धर्मसँग सम्बन्धित चित्रहरू रहेछन्। मैले सबैभन्दा पहिला देखाएको यो चित्र चाहिँ एकजना महिलाले पूजा प्रार्थना गर्दै हुनुहुन्छ। त्यसपछि यहाँ महिलाहरू तीज जस्तो लाग्छ, चाड मनाउँदै हुनुहुन्छ। त्यस पछाडि यहाँ दसैँमा लगाउने टिका र जमरा देखिन्छ। यहाँ चाहिँ एउटा मूर्ति छ, त्यो मूर्तिलाई पूजा गर्नका लागि तयारी गरे जस्तो देखिन्छ। यो दोस्रो चित्र जुन हामीले अघि हेरेका थियौँ, यो चाहिँ हिन्दू धर्ममा प्रतीक सङ्केत चिन्ह हो। यसलाई ओम भनेर हामी उच्चारण गर्छौँ। यो चाहिँ हिन्दूहरूको आराध्य देव पशुपतिनाथको मन्दिर हो। यो चाहिँ काठमाडौँमा रहेको छ। यस बारेमा कुरा हामी फेरि पछि गर्छौँ। अब हामी अर्को चित्र हेर्न जाउँ। कति सुन्दर ठाउँ र यो चित्र चाहिँ के को होला भाइ बहिनीहरू? यो चित्रको अन्दाज गर्दै गर्नुहोला। कतिले त थाहा पाइसक्नुभयो, ठाउँ पनि थाहा पाइसक्नुभयो होला। यो चित्र पनि भाइ बहिनीहरूले अन्दाज गर्नुहोस्, थाहा पाउनेले थाहा पाइसक्नुभयो। यो त गौतम बुद्धको चित्र रहेछ। भाइ बहिनीहरूले कुन धर्मसँग सम्बन्धित चित्र हो यो भन्ने कुरा पक्कै पत्ता लगाइसक्नु भएको छ। यो चित्र चाहिँ बौद्ध धर्मसँग सम्बन्धित चित्र हो। यो पहिलो चित्र यो चाहिँ नमोबुद्ध भन्ने ठाउँको चित्र हो। यो बौद्ध धर्म मार्गीहरूले, बौद्ध धर्म मान्ने मानिसहरूले यो ठाउँ, यो चाहिँ गुम्बा हो। यो गुम्बा चाहिँ बौद्ध मार्गीहरूको धार्मिक स्थल हो। यो लुम्बिनी भाइ बहिनीहरूले चिन्नुभएको छ। यो लुम्बिनी गौतम बुद्धको जन्मस्थान र यो चाहिँ बुद्ध धर्म मान्ने मानिसहरूको लागि अत्यन्तै महत्त्वपूर्ण ठाउँ हो भने अरू धर्म मान्ने मानिसहरूको लागि पनि यो ठाउँ त्यत्तिकै महत्त्वपूर्ण छ। यो गौतम बुद्धको चित्र भयो। अब हामी
अर्को चित्र हेर्न जाउँ। भाइ बहिनीहरूले यो चित्र हेर्नुस् त। यो चित्र कुन धर्मसँग सम्बन्धित हुन्छ होला, कुन धर्मसँग सम्बन्धित चित्र होला। त्यस्तै यो चित्र पनि अर्को मन्दिर जस्तो देखियो। यहाँ केही मानिसहरू नमस्कार गरेर बसेका छन् र उनीहरूको पोसाक पनि अलिक फरक खालको छ। यो कुन धर्मसँग सम्बन्धित चित्र होला भन्ने कुरा अब हेरौँ त। यो त किराँत धर्मसँग सम्बन्धित चित्र रहेछ। यो पहिलो चित्रमा देखिएको यो मूर्तिको चित्र चाहिँ यो किराँत धर्मका संस्थापक महागुरु फाल्गुनन्द लिङ्गदेनको चित्र रहेछ। यो दोस्रो चित्र चाहिँ किराँत धर्मावलम्बीहरूको, किराँत धर्म मान्ने मानिसहरूको धार्मिक स्थल रहेछ। यो चाहिँ किराँत धर्म मान्ने मानिसहरूको तस्बिर रहेछ। अब अर्को चित्र हेरौँ। भाइ बहिनीहरूले यो चित्र हेर्ने बित्तिकै अन्दाज त गरिसक्नुभयो होला यो कुन धर्मसँग सम्बन्धित चित्र हो भनेर। ल हेर्नुहोस् त, यो दोस्रो चित्र। यहाँ केही मानिसहरू प्रार्थना गरिरहेका छन् घरभित्र रहेर, र केही मानिसहरू बाहिर, साना बच्चाहरू बाहिरपट्टि जुन लागेको हेरिरहेछन्। यो जुन लागेको हेरिरहेका छन्। हेर्नुहोस् त, यो चित्र, यो सङ्केत चित्र हो। यो चाहिँ क्रिस्चियन धर्मसँग सम्बन्धित चित्रहरू यी रहेछन्। यो पहिलो चित्र चाहिँ क्रिस्चियन धर्म मान्ने मानिसहरूको धार्मिक स्थल जसलाई चर्च भनिन्छ, यो चर्च हो। यो पनि चर्चभित्रको दृश्य हो। यी साना भाइ बहिनीहरू यिनीहरूले क्रिस्चियन धर्म मान्ने मानिसहरूको चाडबाडहरू छन्, त्यो चाडबाड मनाउँदै गरेको चित्र हो। र यो चाहिँ क्रिस्चियन धर्म मान्ने मानिसहरूको सङ्केत, धर्मको सङ्केत चिन्ह हो। अर्को एउटा चित्र हेरौँ। यो चित्र कुन धर्मसँग सम्बन्धित रहेको छ? भाइ बहिनीहरूले अब त हामी धर्मसँग सम्बन्धित चित्रहरू हेर्दैछौँ भन्ने कुरा त पत्ता लगाइसक्नु भएको छ। यी त्यो धर्म, यो चित्रसँग सम्बन्धित धर्म मान्ने मानिसहरू, अब भाइ बहिनीहरूले अन्दाज गरिसक्नुभयो यो धर्मको सङ्केत चिन्ह हो। यो चाहिँ इस्लाम धर्म रहेछ। हामीले हेरेको पहिलो चित्र यो इस्लाम धर्म मान्ने मानिसहरूको धार्मिक स्थल रहेछ। यो दोस्रो चित्र चाहिँ इस्लाम धर्म मान्ने मानिसहरूले प्रार्थना गर्दै गरेको चित्र रहेछ भने यो चाहिँ धर्मसँग सम्बन्धित सङ्केत चिन्ह रहेछ। ल त भाइ बहिनीहरू, अब हामीले अहिलेसम्म नेपालका प्रमुख धर्म र धर्मसँग सम्बन्धित केही चित्रहरू हेऱ्यौँ। भाइ बहिनीहरूले त्यो चित्रबाट पनि धर्मसँग सम्बन्धित केही कुराहरूको अन्दाज गरिसक्नु भएको छ। अब चाहिँ हामी हाम्रा केही प्रमुख धार्मिक सम्पदाहरू भन्ने शीर्षकभित्र रहेर केही चर्चा गर्छौँ। सम्पदा भन्ने बित्तिकै सम्पदा शब्दले सम्पत्ति जनाउँछ जस्तो मलाई लाग्छ। भाइ बहिनीहरूलाई पनि पक्कै त्यस्तै लाग्छ होला। अब धार्मिक सम्पदा भन्नाले चाहिँ धर्मसँग जोडिएका सम्पत्तिहरू भन्ने बुझियो। ती धार्मिक सम्पदाहरू अथवा धर्मसँग जोडिएका सम्पत्तिहरू चाहिँ के कस्ता हुँदा रहेछन् त्यो कुरा अब हामीले हेर्छौँ है त। अघि हामीले हेरेको यो पशुपतिनाथको चित्र, यो रातको समयमा पशुपतिनाथको अत्यन्तै सुन्दर चित्र यहाँ देखिएको छ। भाइ बहिनीहरूले यो कुन धर्मसँग सम्बन्धित छ भनेर अन्दाज गरिसक्नुभयो। पशुपतिनाथ चाहिँ हिन्दू धर्मसँग सम्बन्धित रहेको छ। यो पनि हामी अघि हेरेको चित्र रह्यो। यो गुम्बा यो बुद्ध धर्मसँग सम्बन्धित चित्र हो। यो चाहिँ किराँतहरूको धार्मिक स्थल हो। कति किराँतहरूले चाहिँ यो धार्मिक स्थललाई थान पनि भन्छन्। यो चाहिँ क्रिस्चियनहरूको चर्च हो। अन्तिमको चाहिँ हामीले यो हेर्दै गरेको यो चित्र चाहिँ इस्लाम धर्म मान्ने मानिसहरूको धार्मिक स्थल हो। यो धार्मिक स्थलमा उनीहरू गएर प्रार्थना गर्दछन्। अब भाइ बहिनीहरू, यी जुन धार्मिक सम्पदाहरू रहेका छन्, यी धार्मिक सम्पदा भनेको धर्मसँग सम्बन्धित सम्पत्तिहरू हुन्। ती सम्पत्तिहरू अब हामीले उदाहरणका रूपमा कुरा गर्दा पशुपतिनाथमा पूजा गर्न हामीभन्दा अगाडिका हाम्रा बुबा हजुरबाहरू पनि जानुभयो। अब उहाँहरूले पशुपतिनाथको संरक्षण गरेर राखिदिनुभयो र आज हामीले त्यसको पूजा गर्न पाएका छौँ। अब यो जुन गुम्बा देख्छौँ, यो गुम्बा पनि बुद्ध धर्म मान्ने मानिसहरूले यो गुम्बाको पनि संरक्षण गर्नुभएको छ। यी सबै धार्मिक स्थलहरू जुन छन् किराँतहरूको, इस्लामको, क्रिस्चियनको सबैको धार्मिक स्थलहरूको चाहिँ संरक्षण गरेर राखेको कारणले आज कतिपय मानिसहरू त्यहाँ घुम्न आउनुहुन्छ। कतिपय संरक्षण गरेको कारणले अर्को पुस्ताले त्यहाँ पूजापाठ प्रार्थना गर्नका लागि मौका पाउँछ। त्यसकारण
ती चिजहरू, ती सम्पदाहरू हामीले संरक्षण गरेर राख्नुपर्छ भन्ने कुरा हामीले यो पाठबाट त्यो कुरा पनि चर्चा छलफल गर्नेछौँ। अब हामीले धर्मअनुसार हेर्दै जाँदा विभिन्न धर्म मान्ने मानिसहरूको आस्था धर्मसँग जोडिएको हुन्छ। भाइ बहिनीहरूलाई पहिलेको कुरा सम्झौँ है। पहिले जति बेला हामीभन्दा धेरै 100 धेरै हजार वर्ष अगाडि, आजभन्दा धेरै 100 हजार वर्ष अगाडि यो संसारमा प्रहरी पनि थिएनन् होला, कानुन पनि थिएन होला। त्यति बेला पनि मानिसहरू त थिए। मानिसहरूलाई नराम्रो काम गर्नबाट केले रोक्थ्यो होला त? हो, त्यति बेलाका मानिसहरूलाई नराम्रो काम गर्नबाट रोक्ने चाहिँ धर्म थियो। धर्मले नराम्रो काम गर्न हुँदैन र राम्रो काम गर्नुपर्छ, अरूको भलाइ गर्नुपर्छ भनेर सबै धर्मले एउटै कुरा सिकाउँछन्। त्यसकारण धर्मले सिकाएको कुरा समाजले मान्दथ्यो र त्यो मानेको कारणले गलत काम गर्न हुँदैन, असल काम गर्नुपर्छ भनेर धर्मले सिकाएको कारणले त्यति बेलाको समाज धर्मले नियन्त्रण गरेको थियो, अनुशासित बनाएको थियो। अहिले पछि चाहिँ जनसङ्ख्या बढ्दै गयो, मानिसहरूको सङ्ख्या थपिँदै जाँदा यहाँ नराम्रा कामहरू पनि हुन थाले। त्यसकारण कानुनको जरुरत पर्यो, प्रहरीको जरुरत पर्यो, अरू संरक्षण गर्ने, सुरक्षा दिने निकाय संस्थाहरूको जरुरत पर्यो। त्यसकारण धर्म भनेको चाहिँ मानिसहरूलाई अनुशासित बनाउने एउटा बाटो देखाउने दर्शन हो। यसले मानिसहरूलाई गलत काम गर्न हुँदैन, असल काम गर्नुपर्छ भनेर भन्छ। अहिले पनि कतिपय धर्म समूहमा धर्म मान्ने मानिसहरूले पाप गर्न हुँदैन, धर्म गर्न पर्छ भनेर भन्नुहुन्छ। पाप भनेको नराम्रो काम हो भने धर्म भनेको राम्रो काम हो। अब हामी यिनै धर्महरूसँग सम्बन्धित केही कुराहरू हेर्छौँ। भाइ बहिनीहरूको पाठ्यपुस्तकमा पनि यी धर्मसँग सम्बन्धित कुराहरू दिएको छ। भाइ बहिनीहरूले पाठ्यपुस्तकमा पनि हेर्नुहुन्छ। यहाँ पनि तिनै कुराहरूलाई हामी बुदागत रूपमा हेर्छौँ। यो चाहिँ हिन्दूहरूको मठ मन्दिरहरू, यिनीहरू हिन्दू धर्मसँग सम्बन्धित सम्पदाहरू हुन्। यो चाहिँ पाटनको कृष्ण मन्दिर हो। यी मठ मन्दिरहरू हिन्दू धर्मसँग सम्बन्धित मठ मन्दिरहरू रहे र यी हिन्दू धर्मसँग सम्बन्धित मठ मन्दिर भए तापनि यी सबै देशभरिका सबै धर्म मान्ने, सबै जात, धर्म, भाषा, संस्कृति भएका मानिसहरूका साझा सम्पत्तिहरू हुन्। त्यसकारण हुन चाहिँ यो एउटा धर्मसँग सम्बन्धित देखिए यी सबै जुन हामी अब हेर्छौँ, तर ती सबैका साझा सम्पत्तिहरू हुन्। अब हामी हेरौँ हिन्दू मठ मन्दिरहरू जुन चाहिँ हिन्दू धर्मसँग सम्बन्धित रहेका सम्पदाहरू हुन्। सबैभन्दा पहिला राम जानकी मन्दिर। हेर्नुहोस् त भाइ बहिनीहरू, कति सुन्दर मन्दिर छ है यो राम जानकी मन्दिर। यो कहाँ रहेको छ होला भन्ने कुरा भाइ बहिनीहरूलाई कतिलाई त थाहा भइसक्यो होला। अब हामी यसको विषयमा अरू केही कुरा थप हेर्छौँ है त। सबैभन्दा पहिला यो रहेको ठाउँ राम जानकी मन्दिर कहाँ रहेछ त? हामीले यहाँ हेऱ्यौँ राम जानकी मन्दिर जनकपुरमा रहेको छ। यो राम जानकी मन्दिर हिन्दूहरूको धार्मिक स्थलहरूमध्ये महत्त्वपूर्ण एक धार्मिक स्थल हो। यो चाहिँ मुगल शैलीमा बनेको छ। घरहरू, मन्दिरहरू, दरबारहरू विभिन्न शैलीमा बन्छन्। त्यसमध्ये यो जुन हेरिएको आकृति यसको यो जसरी बनेको छ यो शैलीलाई चाहिँ मुगल शैली भनिन्छ। यो चाहिँ अत्यन्तै कलात्मक र आकर्षक देखिन्छ। त्यो देखिएको कारणले पनि देश विदेशबाट मानिसहरू त्यहाँ घुम्नका लागि, पर्यटन गर्नका लागि वर्षैभरि जान्छन्। यसको निर्माण टिकमगढ भन्ने एउटा स्थान छ। त्यो टिकमगढ भन्ने स्थानकी महारानी जसको नाम हो वृषभ भानुकुमारीले बनाउन लगाएकी हुन् भन्ने कुरा इतिहासहरूमा लेखिएको छ। त्यसकारण यसको निर्माण गर्ने कुराको श्रेय चाहिँ यो निर्माण गर्न लगाउने कुराको जस चाहिँ वृषभ भानुकुमारीलाई जान्छ र यसले नेपाललाई चिनाएको छ। यो मिथिला प्रदेश, यो जनकपुर क्षेत्र आसपासमा रहेको क्षेत्रलाई चाहिँ मिथिला क्षेत्र भनिन्छ। यो मिथिला क्षेत्रमा रहेको तर नेपाललाई चिनाउने धार्मिक सम्पदा रहेको छ। यो चाहिँ राम जानकी मन्दिर। अब हामी अर्को हेरौँ है त। अर्को चाहिँ पशुपतिनाथ। यो पशुपतिनाथको मन्दिर हो र पशुपतिनाथसँग सम्बन्धित केही कुराहरू भाइ बहिनीहरूको पुस्तकमा पनि दिएको छ। तिनै कुराहरूलाई यहाँ बुदागत रूपमा हेरौँ है त।
पशुपतिनाथ हो, पशुपतिनाथ काठमाडौँमा पर्छ। यो हिन्दूहरूको पवित्र तीर्थस्थल हो। हिन्दूहरू नेपालका मात्रै नभएर विश्वका अरू देशहरूबाट पनि हिन्दूहरू यहाँ दर्शन गर्न आउने गर्छन्। हिन्दूहरूका आराध्य देव भनेर भनिन्छ पशुपतिनाथ भगवान चाहिँ हिन्दूहरूले अत्यन्तै श्रद्धा गर्ने देवताहरूमध्ये एक हुनुहुन्छ। यो पशुपति क्षेत्र, यो पशुपतिनाथ क्षेत्र चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत भएको क्षेत्र हो। यो भनेको विश्व सम्पदा भनेको यो चाहिँ देशको मात्रै सम्पत्ति होइन, यो विश्वको सम्पत्ति हो भनेर यसलाई विश्वभरिको महत्त्वपूर्ण सम्पत्तिको रूपमा यसलाई सूचीकृत गरिएको छ। यो विश्व सम्पदा सूचीमा सूचीकृत भएको पशुपति क्षेत्रभित्र किरातेश्वर, गौरीघाट, गुहेश्वरी जस्ता अन्य धार्मिक स्थलहरू पनि रहेका छन् यो पशुपति क्षेत्रभित्र। अब अर्को हामी चित्र हेरौँ। यो के को चित्र होला भाइ बहिनीहरूले अन्दाज गर्नुहोस् त। भाइ बहिनीहरूले अन्दाज गरिसक्नु भएको छ। यो चाहिँ स्वयम्भूनाथको चित्र हो। यो काठमाडौँमा रहेको छ। यो कुन धर्मसँग सम्बन्धित होला? हो, यो चाहिँ खासमा चाहिँ यो बुद्ध धर्मसँग सम्बन्धित भनेर भनिन्छ। तर यहाँ यो ठाउँमा पूजा गर्न चाहिँ हिन्दू धर्म मान्ने मानिसहरू पनि जाने गर्छन्। यो चाहिँ यो पनि अघि हामीले पशुपतिनाथको कुरा गरेका थियौँ। यो स्वयम्भूनाथको यो स्वयम्भूनाथ महाचैत्य पनि विश्व सम्पदा सूचीमा परेको क्षेत्र हो। भन्नुको मतलब यो पनि नेपालको लागि मात्रै महत्त्वपूर्ण कुरा होइन कि महत्त्वपूर्ण स्थान होइन कि विश्वकै लागि महत्त्वपूर्ण स्थान हो। यस क्षेत्रभित्र विश्वको सबैभन्दा ठुलो बुद्धको मूर्ति छ। भाइ बहिनीहरूले नि मौका पाउनुभयो भने त्यो मूर्ति कहाँनिर होला, विश्वको सबैभन्दा ठुलो बुद्धको मूर्ति भनेर त्यो मूर्ति खोजेर हेर्नु होला। त्यस्तै यहाँ मञ्जुश्री र अजिमाको मन्दिर पनि यही क्षेत्रभित्र रहेको छ। यहाँ मानिसहरू विभिन्न देश विदेशबाट घुम्न आउँछन्। विशेष गरी विदेशबाट बुद्ध धर्म मान्ने मानिसहरू यो ठाउँमा विशेष गरी घुम्न आउने गरेका छन्। अब हेरौँ अर्को जामे मस्जिद। मस्जिद कसको, कुन धर्म मान्ने मानिसहरूको धार्मिक स्थल होला त? ल हेर्नुहोस् है, यो जामे मस्जिद यो कहाँ रहेको छ, कुन धर्मसँग सम्बन्धित छ? अब हामी हेरौँ। यो चाहिँ काठमाडौँमा रहेको धार्मिक स्थल हो। यो इस्लाम धर्म मान्ने मानिसहरूको धार्मिक स्थल हो। इस्लाम धर्म मान्ने मानिसहरू यो ठाउँमा आएर प्रार्थना गर्छन् यो काठमाडौँमा रहेको जामे मस्जिदमा। उनीहरू चाहिँ इस्लाम धर्म मान्ने मानिसहरू चाहिँ हरेक शुक्रबार र अन्य विशेष धार्मिक पर्वहरूमा इस्लाम धर्म मान्ने मानिसहरूले मान्ने विशेष धार्मिक पर्वहरूमा यहाँ भेला भएर प्रार्थना गर्ने चलन छ। यहाँ चाहिँ अत्यन्तै भक्तिभावका साथ यो स्थानमा आएर इस्लाम धर्म मान्ने मानिसहरूले प्रार्थना गर्नुहुन्छ हरेक शुक्रबार र अन्य विशेष पर्वका बेलाहरूमा। अब हामी अर्को स्थान हेरौँ। यो स्थान हामीले यहाँ यसको शीर्षक हेर्दै पत्ता लगाएका छौँ। यो किराँत धर्मसँग सम्बन्धित स्थानको कुरा हामी गर्दैछौँ। यो चाहिँ लारुम्बा क्षेत्र हो। यो क्षेत्र लारुम्बा क्षेत्र। अब यसको विषयमा थप केही बुदाहरू हेरौँ है त। यो लारुम्बा भन्ने स्थान चाहिँ इलाम जिल्लामा पर्छ। पूर्वको पर्यटकीय र मनोरम स्थान इलाम जिल्लामा पर्छ। यो किराँत धर्म मान्ने मानिसहरूको प्रमुख धार्मिक स्थल हो। यो धार्मिक स्थलमा यो क्षेत्रमा विशेष पर्व र अवसरहरूमा किराँत धर्म मान्ने मानिसहरूले यहाँ भेला हुन्छन् र उनीहरूले किराँत धर्मको धार्मिक पुस्तकको नाम हो मुन्नुम। त्यो मुन्नुम र किराँत विधि विधान अनुसार यहाँ पाठ पूजा गर्ने र त्यहाँ भेला हुने काम यो स्थानमा हुन्छ। यो चाहिँ किराँत धर्मसँग सम्बन्धित स्थान हो। अब हामी हेरौँ एसम्सन चर्च। चर्च भन्ने बित्तिकै यो क्रिस्चियन धर्मसँग सम्बन्धित हो। भाइ बहिनीहरूलाई यो कुरा थाहा छ। यो एसम्सन चर्च कहाँ रहेको छ भन्ने कुरा हेरौँ है त। भाइ बहिनीहरूले अन्दाज गर्नुहोस् त। ल, यो एसम्सन चर्च चाहिँ काठमाडौँ उपत्यकाभित्रको ललितपुर जिल्लामा धोबीघाट भन्ने ठाउँ छ। त्यो धोबीघाट भन्ने ठाउँमा एसम्सन चर्च अवस्थित छ। यो चाहिँ क्रिस्चियन धर्म मान्ने मानिसहरूले यो ठाउँमा आउने र
प्रार्थना गर्ने स्थान हो। यो चाहिँ अत्यन्तै कलात्मक धार्मिक स्थल हो। यहाँ आएर क्रिस्चियन धर्म मान्ने मानिसहरू येशू ख्रीष्ट, क्रिस्चियन धर्म मान्ने मानिसहरूको आस्था, येशू ख्रीष्टको धर्म मान्ने मानिसहरूको आस्था रहेको छ र येशू ख्रीष्टको प्रार्थना गर्नका लागि मानिसहरू यहाँ भेला हुन्छन्, क्रिस्चियन धर्म मान्ने मानिसहरू। अब हामी यी कुराहरू त हेऱ्यौँ। हामीले अहिले हेरेका चाहिँ यहाँ केही नमुनाका रूपमा मात्रै हामीले हेऱ्यौँ। नेपालमा अन्य पनि धर्महरू मानिन्छन्, अन्य धर्मसँग सम्बन्धित सम्पदाहरू पनि रहेका छन्। त्यस्तै अहिले हामीले जति सम्पदाहरू हेऱ्यौँ ती सम्पदाहरू नमुनाका रूपमा रहेका सम्पदा मात्रै हुन्। भाइ बहिनीहरूको आफ्नै समुदायमा, आफ्नै समाजमा, आफ्नै पालिकाभित्र अथवा आफ्नै जिल्लाभित्र यस्ता धेरै सम्पदाहरू रहेका छन्। प्राकृतिक सम्पदा भनेको चाहिँ वन जङ्गल, त्यस्तै नदी, हिमाल, यी चाहिँ प्राकृतिक सम्पदाहरू भए भने यी जुन धर्मसँग सम्बन्धित रहेका क्रिस्चियनहरूको चर्च, हिन्दूहरूको मन्दिर, त्यस्तै बुद्ध धर्म मान्ने मानिसहरूको गुम्बा, महाविहार, यस्ता कुराहरू चाहिँ यी धर्मसँग सम्बन्धित सम्पदाहरू रहे। अब यी धर्मसँग सम्बन्धित रहेका सम्पदाहरू हाम्रो स्थानीय ठाउँमा पनि छन्। स्थानीय ठाउँमा रहेका सम्पदाहरू संरक्षण गरौँ भने हामीलाई के फाइदा हुन्छ होला, यसको संरक्षणको महत्त्व के रहेको होला, यी कुराहरू पनि हामीले जान्नुपर्छ। सबैभन्दा पहिला संरक्षण गर्नका लागि त सबैभन्दा पहिला हामीले पहिचान गर्न पर्यो। अब भाइ बहिनीहरूले आजैबाट के गर्न पर्यो भने आफ्नो स्थानीय स्तरमा रहेका, आफ्नो गाउँ टोलमा रहेका, आफ्नो जिल्लाभित्र रहेका विभिन्न धर्मसँग सम्बन्धित यस्ता सम्पदाहरू कहाँ कस्तो अवस्थामा रहेका छन् भनेर खोजी गर्न पर्यो। ती खोजी गरेर यदि तिनीहरू अप्ठ्यारो अवस्थामा रहेछन्, ती चाहिँ बिग्रेको अथवा भत्किएको अवस्थामा रहेछन्, संरक्षण पाएका रहेनछन् भने भाइ बहिनीहरूले आफूले ती ठाउँहरूमा जाने, घुम्ने, त्यसको अवस्था हेर्ने र आफ्ना घरका ठुलाबडाहरूलाई, आफ्नो घरको अभिभावकहरूलाई, त्यस्तै कोही अहिले गाउँमा चुनावमा जितेर जानुभएका प्रतिनिधिहरूलाई यो अवस्थामा, यो सम्पदा यस्तो अवस्थामा रहेको छ, यसलाई चाहिँ संरक्षण गर्नु पर्यो भनेर भाइ बहिनीहरूले पनि अनुरोध गर्नु पर्यो। अब हामी यी विभिन्न धर्मसँग सम्बन्धित सम्पदाहरूका कारणले अथवा हाम्रोमा विभिन्न धर्महरू भए तापनि हामीमा त्यो धर्म बीच रहेको विभेद रहेको छैन। जब धर्म बीच विभेद हुँदैन, एउटा धर्म र अर्को धर्म बीच झगडा हुँदैन अथवा एउटा धर्मले अर्को धर्मको मानिसहरूलाई, अर्को धर्म मान्ने समूहलाई कुनै पनि खालको नराम्रो व्यवहार गर्दैन, त्यो अवस्थालाई चाहिँ हामी धार्मिक सद्भाव अथवा सहिष्णुता भन्दछौँ। अब विश्वमा हामी सुन्छौँ धर्मका नाममा धेरै झगडाहरू भएको हामी विश्वका अन्य देशहरूमा सुन्छौँ, तर हाम्रो देशमा त्यस्तो झगडा हुँदैन। हाम्रो देशको विशेषता भनेकै धार्मिक सद्भाव र सहिष्णुता हो। अब हाम्रो देशमा त्यस्तो धार्मिक सद्भाव र सहिष्णुता कस्तो कस्तो अवस्थामा रहेको छ भन्ने कुरा चाहिँ केही चित्रहरू हेरौँ अनि फेरि हामी यसमा चर्चा गरौँला। भाइ बहिनीहरूलाई पहिलो चित्र मैले यहाँ देखाएँ। यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ चाहिँ दुईटा फरक फरक धर्म मान्ने मानिसहरू यहाँ रहेको देखिन्छ। एउटा चाहिँ इस्लाम र अर्को हिन्दू। इस्लाम धर्म मान्ने मानिसलाई हिन्दू धर्म मान्ने हनुमानको जुन आकृतिमा आउनुभएको छ यहाँ, उहाँले चाहिँ आशीर्वाद दिए जस्तो देखिन्छ। यो त नेपालको विशेषता हो। यहाँ अलग अलग धर्म, फरक फरक धर्म मान्ने मानिसहरू पनि यसरी मिलेर एकै ठाउँमा बस्नुहुन्छ, कुनै पनि झगडा गर्नुहुन्न। यो चाहिँ हाम्रो धार्मिक सद्भाव र सहिष्णुताको अवस्था हो। त्यस्तै अर्को चित्र हेरौँ है त। यो के को मूर्ति होला? ल त भाइ बहिनीहरू अन्दाज गर्नुहोस् त। हो, यो बुद्धको मूर्ति हो। तर यहाँ बुद्धको मूर्तिमा पूजा गर्ने बुद्ध धर्म मान्ने मानिसहरू मात्रै हुनुहुन्छ होला त? पक्कै पनि होइन। यहाँ चाहिँ हिन्दू धर्म मान्ने मानिसहरूले पनि बुद्धको पूजा गरिराख्नु भएको छ। भनेको यहाँ धर्मको नाममा त कुनै पनि विभेद रहेनछ। यहाँ के हिन्दू, के बुद्ध, के क्रिस्चियन, के किराँत, सबै धर्म मान्ने मानिसहरू बीच कुनै पनि विभेद छैन। एकले अर्कोको धर्म मान्ने कुरालाई बाधा पनि बनाउनुहुन्न, बरु सँगै धर्म मान्ने, पूजापाठ गर्ने, प्रार्थना गर्ने चलन चाहिँ नेपालीहरूको विशिष्ट चलन हो। त्यो अर्को एउटा चित्र हेरौँ त। यहाँ के देख्नुहुन्छ भाइ बहिनीहरूले? यहाँ चाहिँ विभिन्न धर्म मान्ने मानिसहरू देखिन्छन्। यो
पोसाकले त्यस्तो देखाउँछ। सबै मानिसहरूले एक र अर्को बीच हातेमालो गर्दै हात मिलाउँदै हिँडिराख्नु भएको छ। यो फरक फरक धर्म भए पनि उहाँहरूको भावना चाहिँ एउटै छ, मिल्नुपर्छ, झगडा गर्नु हुँदैन, देशको विकास कसरी हुन्छ त्यो कुरा सोच्नुपर्छ भन्ने कुरा हाम्रो देशमा अलग अलग धर्म भए पनि त्यो खालको विचार, त्यो खालको सोच चाहिँ विभिन्न धर्म मान्ने मानिसहरूमा रहेको छ। अब हामी हेरौँ धार्मिक सम्पदाको महत्त्व चाहिँ के रहेको छ त। हामीले धार्मिक सम्पदाको कुरा त गऱ्यौँ, त्यो धार्मिक सम्पदा हामीले किन संरक्षण गर्नुपर्छ अथवा धार्मिक सम्पदा हुँदा हामीलाई के फाइदा छ त, त्यो कुरा पनि हेरौँ है त। अब धार्मिक सम्पदा भन्ने बित्तिकै हामीले धर्मसँग सम्बन्धित रहेको सम्पत्ति भनेर भन्यौँ। त्यो धार्मिक सम्पदा अथवा धार्मिक धर्मसँग जोडिएको सम्पत्ति चाहिँ हामीले संरक्षण गऱ्यौँ भने के हुँदो रहेछ। पहिलो बुँदा भाइ बहिनीले देखिसक्नु भएको छ। पहिलो बुँदामा भनिएको छ यसले समाज र संस्कृतिको पहिचान गराउँछ। समाज र संस्कृतिको पहिचान, यसलाई म केही उदाहरण दिएर भाइ बहिनीहरूलाई प्रश्न गर्छु है त। अब अहिले हामीले फरक फरक धर्म मान्ने मानिसहरू हिँड्दै गरेको, हातेमालो गरेर हिँड्दै गरेको एउटा चित्र देख्यौँ। त्यहाँ चाहिँ अलग अलग धर्म भन्ने कुरा कसरी पत्ता लगायौँ त भन्दा हो, अलग धर्म मान्ने मानिसहरूले अलग अलग खालको पोसाक लगाउनु भएको थियो, अलग अलग खालको उहाँहरूको वेशभूषा हुन्छ, त्यो चाहिँ संस्कृतिसँग जोडिएको हुन्छ। हामीले लगाउने कपडा, त्यस्तै हामीले खाने खानेकुरा, हामीले मान्ने चाडबाड, यी सबै कुरा हाम्रो संस्कृतिसँग जोडिएका कुरा हुन्। अब फरक धर्ममा फरक फरक खालको संस्कृति हुने भएको कारणले हाम्रो समाजमा जति बढी हामीले फरक संस्कार संस्कृतिहरू हामीले संरक्षण गरेर राख्छौँ, संस्कृतिका हिसाबले हामी त्यति नै धनी हुन्छौँ। भाइ बहिनीहरू एउटा भन्नुहोस् त, एकजना भाइ बहिनी कोही भाइसँग 10 रुपियाँ छ, अर्को बहिनीसँग 100 रुपियाँ छ, 10 रुपियाँ हुने धनी हो कि 100 रुपियाँ हुने धनी होला त? हो, पक्कै पनि 10 रुपियाँ हुनेको तुलनामा 100 रुपियाँ हुने धनी देखिन्छ, धेरै पैसा भएको देखिन्छ। भने जस्तै जति बढी धर्म हुन्छ हाम्रो, त्यति नै बढी हाम्रा सम्पदाहरू हुन्छन् र त्यति नै बढी संस्कृति हुन्छन्। जति बढी संस्कृति भए त्यो संस्कृतिले हाम्रो पहिचानलाई विश्वभरि धेरै ठुलो संस्कृति, धेरै संस्कृति, धेरै ठुलो सङ्ख्यामा संस्कृति भएको भनेर हाम्रो पहिचान गराउँछ र हाम्रो अलग अलग पहिचान हुने भयो। हिन्दूको अलग पहिचान, बौद्ध मार्गीको अलग पहिचान, त्यस्तै किराँतहरूको अलग पहिचान, यसरी अलग अलग धर्ममा अलग अलग पहिचान हुन्छ। यो हाम्रो संस्कृतिसँग पनि जोडिएको छ। यसले प्राचीन संस्कृति, सभ्यता र संस्कारको संरक्षण गर्दछ। यसलाई हेरौँ है त। जब हामी धार्मिक सम्पदाको कुरा गर्छौँ, त्यो धार्मिक सम्पदा मन्दिर होस् अथवा मस्जिद होस् अथवा चर्च होस् अथवा गुम्बा होस्, जे जस्तो कुरा भए पनि, चर्च, गुम्बा, मस्जिद, मन्दिर जेसुकै भए पनि त्यो त कुनै न कुनै ऐतिहासिक समयमा त्यसको निर्माण भएको छ। त्यो समयमा निर्माण हुँदा त्यति बेलाकै चिजबिजहरूको प्रयोग गरिएको छ, त्यति बेलाकै कलाको प्रयोग गरिएको छ। आजभन्दा 1000 वर्ष अगाडि बनेको कुनै गुम्बा रहेछ भने त्यो गुम्बा त 1000 वर्ष अगाडि बन्दा के सामग्रीहरू प्रयोग गरिएको रहेछ गुम्बा बनाउँदा भन्ने कुरा आज हामीले त्यो गुम्बालाई हेरेर पत्ता लगाउन सक्छौँ। त्यति बेलाका मानिसहरू आर्थिक सामाजिक हिसाबले कस्ता रहेछन् भन्ने कुरा पनि त्यो गुम्बाको उदाहरणबाट केही कुरा हामी अन्दाज गर्न सक्छौँ। यसरी धार्मिक सम्पदाहरूलाई जति लामो समयसम्म हामी संरक्षण गरेर राख्न सक्छौँ, हाम्रो इतिहास त्यति नै त्यो धार्मिक सम्पदा सँगसँगै अगाडि बढ्छ र त्यसले इतिहास बोकेको हुन्छ त्यो सम्पदाले। त्यसकारण हरेक धार्मिक सम्पदाको संरक्षण गर्दा हाम्रो इतिहास, सभ्यता र संस्कार पनि सँगसँगै हामी संरक्षण गरिरहेका हुन्छौँ। त्यस अर्थमा यसको महत्त्व के रह्यो भने हामीले धार्मिक सम्पदाको संरक्षण गर्नु भनेको सभ्यताको संरक्षण गर्नु, इतिहासको संरक्षण गर्नु र संस्कारको संरक्षण गर्नु पनि हो। तेस्रो बुँदा यहाँ हेरौँ भाइ बहिनीहरू, पुराना मूल्य मान्यता र जीवनशैलीको जानकारी दिन्छ। एकछिन अगाडि हामीले यो कुरा केही त गरिसकेका छौँ। पहिले मानदेवको समयमा बनेको कुनै मन्दिर हामीले देख्यौँ भने लिच्छवीकालीन नेपालको अवस्था कस्तो रहेछ भनेर बुझ्न सक्छौँ। त्यस्तै लुम्बिनीको कुरा गर्दै गर्दा पनि हामीले लुम्बिनीमा अशोकले एउटा गाडेको स्तम्भ छ, अशोक स्तम्भ। त्यो समयमा अशोकता अहिले चाहिँ अहिले इन्डिया अथवा भारतमा पर्ने भयो, अशोकले शासन गरेको स्थान, त्यहाँबाट आएर उनले त्यो अशोक स्तम्भ स्थापना गरे। त्यति बेलाको
जीवनशैली मूल्य मान्यता के रहेछ भन्ने कुरा आज हामी अशोक स्तम्भ हेर्दा पत्ता लगाउँछौँ। त्यस्तै लिच्छविकालको कुरा हामीले पढ्नका लागि, त्यसको कुरा बुझ्नका लागि लिच्छविकालमा बनेका सांस्कृतिक धार्मिक सम्पदाहरूको पनि अध्ययन गर्नुपर्छ। त्यसो भयो भने त्यस समयको आर्थिक सामाजिक लगायतको अवस्थाहरूको जानकारी र मानिसहरूको जीवनशैलीको जानकारी हामीले पाउँछौँ। त्यसकारण पनि हामीले धार्मिक सम्पदाहरूको संरक्षण गर्नुपर्दछ। फरक फरक समुदायको संस्कृति सिक्ने मौका मिल्दछ। अब चाडपर्वको समयमा हामीले हेर्ने हो भने हरेक फरक फरक धर्म मान्ने मानिसहरूका फरक फरक चाडपर्व हुन सक्छन्। ती फरक फरक चाडपर्वहरू जब फरक फरक तरिकाले मनाइन्छ, त्यसमा त संस्कार संस्कृति परम्परा पनि चाडपर्व मनाउँदा मिसिएको हुन्छ। हामीले दसैँ मान्दा कसरी मान्छौँ, त्यस्तै बुद्ध पूर्णिमा मान्दा कसरी मान्छौँ, त्यस्तै ईद मान्दा कसरी मान्छौँ, साकेला उधौली उभौली मान्दा कसरी मान्छौँ, यी कुराहरू फरक फरक तरिकाले मान्ने हुँदा एउटा हिन्दू समूहले, हिन्दू धर्म मान्ने मानिसहरूले बुद्ध धर्म मान्ने मानिसहरूका चाडपर्व मान्ने, उनीहरूको संस्कृति संस्कार हेरेर त्यो कुरा उनीहरूले सिक्ने भए भने बुद्ध धर्म मान्ने मानिसहरूले हिन्दूका संस्कारहरू सिकेर हेरेर, हिन्दूका परम्पराहरू हेरेर हिन्दूको संस्कार चालचलन परम्परा सिक्ने भए। यसरी धेरै धर्महरू हुँदा धेरै संस्कृतिहरू पनि धेरै हुने भए, त्यसको सभ्यता पनि अलग अलग हुने भयो, जीवनशैली पनि अलग अलग हुने भयो। त्यो फरक फरक जीवनशैली सभ्यता संस्कृति परम्पराहरू एक धर्मबाट अर्को धर्म मान्ने मानिसहरूले सिकिरहने हुँदा जति धेरै हामीसँग धार्मिक सम्पदाहरू हुन्छन् त्यसले धर्मसँग त्यसको सम्बन्ध रहेको हुन्छ र त्यो चाहिँ हाम्रो जीवनशैली संस्कृतिसँग जोडिएको हुन्छ। यदि हामीले हाम्रो फरक फरक जीवनशैली विकास गर्ने, हामीले नयाँ नयाँ कुरा सिक्ने हो भने हामीले धार्मिक सम्पदाको पनि संरक्षण गर्नुपर्छ। किनभने धार्मिक सम्पदा संरक्षण गरेपछि धर्मको पनि संरक्षण हुन्छ। अब ऐतिहासिक तथ्यको संरक्षण गर्न, यो कुरा पनि हामीले अलिअलि चाहिँ चर्चा गरिसकेका छौँ। हामीले आजभन्दा 200 वर्ष अगाडि, 500 वर्ष अगाडि, 1000 वर्ष अगाडि बनेका कुनै पनि धार्मिक सम्पदाहरूको कुरा हामीले गर्दै गर्दा ती धार्मिक सम्पदाहरू बनेको समयमा त्यति बेलाको ऐतिहासिकता, त्यति बेलाको समाज, त्यति बेलाको आर्थिक अवस्था, त्यो समाज कति धनी थियो कति गरिब थियो, त्यहाँका त्यति बेलाका मानिसहरू के गर्थे। अहिले उदाहरणका लागि भाइ बहिनीहरूसँग कुरा गर्दा भक्तपुर जिल्लामा भक्तपुर दरबार स्क्वायर भन्ने छ। त्यो भक्तपुर दरबार स्क्वायरभित्र धेरै ठुल्ठुला ढुङ्गाका आकृतिहरू मूर्तिहरू बनाइएका छन्। ती ढुङ्गाका मूर्तिहरू बनाउने जुन समयमा बनाइयो त्यो अत्यन्तै कलात्मक छ, त्यसलाई कुँदेर अत्यन्तै राम्रो बनाइएको छ, आकर्षक बनाइएको छ। त्यो जुन समयमा बन्यो त्यो समयका मानिसहरू चाहिँ कलाकार रहेछन्। उनीहरू ढुङ्गा कुँदेर मूर्ति बनाउन सक्ने रहेछन्। त्यति बेलाका मानिसहरूमा अत्यन्तै ठुलो कला रहेछ भन्ने कुरा त आज हामीले अन्दाज गर्न सक्यौँ। यसकारण ऐतिहासिक तथ्यहरू हेर्नका लागि धार्मिक सम्पदा भनेका ऐतिहासिक तथ्यका पुस्तकहरू हुन्। जब हामीले धार्मिक सम्पदाहरूको खोजी गर्छौँ अनि ऐतिहासिक तथ्यहरू त्यहाँबाट बुझ्न सकिन्छ। अन्त्यमा यी बुदाहरू मध्ये अन्त्यमा चाहिँ पर्यटन मार्फत राष्ट्रिय अर्थतन्त्र बलियो बनाउँछ। हामीसँग रहेका जति पुराना धार्मिक सम्पदाहरू हुन्छन् तिनलाई संरक्षण गरिन्छ र आकर्षक बनाइयो भने देशबाट मात्र होइन, विभिन्न अरू देशहरूबाट पनि मानिसहरू त्यस्ता धार्मिक सम्पदाहरू घुम्नका लागि आउँछन्। उनीहरू नेपालमा घुम्न आउँछन् अथवा हाम्रो धार्मिक सम्पदा भएको स्थानीय ठाउँमा घुम्न आउँछन् भने उनीहरूले त केही न केही कुरा त खर्च गर्छन्। यसले हाम्रो देशले, हाम्रो स्थानीय तहले अथवा हाम्रो जिल्लाले, हाम्रो पालिकाले, हाम्रो देशले केही न केही पैसा त केही न केही आय आर्जन त गर्छ। विदेशी मुद्रा हामीले कमाउँछौँ। विदेशबाट कोही घुम्न आयो भने स्वदेशमै भए पनि हामीले त्यहाँ आर्थिक क्रियाकलापहरू राम्रो हुन्छ र हाम्रो आर्थिक अवस्था पनि राम्रो हुन्छ। देशको अर्थतन्त्र बलियो बन्छ यदि हामीले धार्मिक सम्पदाहरूको संरक्षण गर्न सक्यौँ भने। अब यो सँगसँगै भाइ बहिनीहरूले अहिले हामीले हेरेका कुराहरूमा मैले भाइ बहिनीहरूलाई फेरि एकपटक केही महत्त्वका कुराहरूमा थपेँ। धार्मिक सम्पदाको महत्त्व भन्ने बित्तिकै भाइ बहिनीहरूले के सम्झिनु पर्यो भने हामी फरक फरक धर्म संस्कृति सम्प्रदायभित्र रहे तापनि हरेक धर्मसँग सम्बन्धित रहेका सम्पदाहरू सबैका लागि महत्त्वपूर्ण छन्। किनभने यो त राष्ट्रको पहिचान, राष्ट्रको इतिहास, राष्ट्रको संस्कृतिसँग जोडिँदो रहेछ। यसले चाहिँ राष्ट्रको अर्थतन्त्रलाई राम्रो बनाउने रहेछ। त्यसकारण यो अथवा त्यो धर्मसँग सम्बन्धित सम्पदा हो भनेर हिन्दूले हिन्दू धर्मसँग सम्बन्धित मात्रै सम्पदाहरूको संरक्षण गर्ने, त्यस्तै क्रिस्चियनले क्रिस्चियनसँग धर्मसँग सम्बन्धित मात्रै सम्पदाको संरक्षण गर्ने गर्नुहुन्न कि
हामी सबैले सबै धर्मसँग सम्बन्धित सम्पदाहरूको समान हिसाबले संरक्षण गर्नुपर्छ। सबै धर्मको सम्पदाहरूको संरक्षण गर्न सकियो भने मात्रै हामी आर्थिक रूपले सम्पन्न बन्न सक्छौँ, विश्वमा हाम्रो परिचय राम्रो बन्छ। यो कुरा चाहिँ भाइ बहिनीहरूले बुझ्नुभएको छ र भाइ बहिनीहरूको आफ्नो स्थानीय स्थानमा रहेका धार्मिक सम्पदाहरूको पहिचान गर्नुहोस्। के कस्ता धार्मिक सम्पदाहरू रहेका छन् ती पहिचान गरेर त्यसको संरक्षण भएको रहेनछ भने त्यसलाई संरक्षण गर्नका लागि आफूभन्दा ठुला मानिसहरू, आफूभन्दा घर परिवारका अभिभावकहरूसँग यस विषयमा अनुरोध गर्नुहोस्। यदि संरक्षण भएको रहेछ भने त्यसबाट कसरी आय आर्जन गर्न सकिन्छ, पर्यटन विकास कसरी गर्न सकिन्छ भन्ने कुरा पनि भाइ बहिनीहरूले त्यो विषयमा पनि चासो राख्नुहुन्छ र चर्चा छलफल गर्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। ल त भाइ बहिनीहरू, आज हामीले यो एकाइ 2 को यो पाठसँग सम्बन्धित हाम्रा धार्मिक सम्पदाहरू भन्ने पाठसँग सम्बन्धित रहेर धर्महरूको विषयमा हेऱ्यौँ, नेपालमा रहेका केही प्रमुख धर्महरूको कुरा गऱ्यौँ, धार्मिक सम्पदाहरूको चित्रहरू हेऱ्यौँ, ती धार्मिक सम्पदाहरू कहाँ के कस्तो अवस्थामा रहेका छन् भन्ने पनि हेऱ्यौँ र हामीले केही चित्रहरूको नमुना पनि, धार्मिक सम्पदाहरूको नमुना पनि हेऱ्यौँ। ती नमुनाहरूलाई कसरी संरक्षण गर्नुपर्छ भन्ने कुरा त्यो पनि हेऱ्यौँ भने त्योभन्दा अगाडि हाम्रो देशमा रहेको धार्मिक सद्भाव र सहिष्णुताको अवस्थाको कुरा पनि केही चित्रहरूबाट हेऱ्यौँ। भाइ बहिनीहरूले अब यो पाठ पढिसकेपछि, यो पाठको हाम्रो छलफल सकिएपछि धार्मिक सम्पदाहरू संरक्षण गर्ने उपायहरू खोज्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। आजका लागि हामीले यो पाठ सकेका छौँ। फेरि अर्को कक्षामा भाइ बहिनीहरूसँग भेट हुनेछ। त्यति बेलासम्मका लागि नमस्कार।